जब पनि हामी जीवनमा केही नयाँ सृजना गरौँ, केही नयाँ काम गरौँ, केही नयाँ सोच बनाऊँ, नयाँ कर्म गरौँ भन् ठान्छौँ, पुराना असफलताका घाउहरू फेरि ताजा भएर आउँछन्। धेरै पटक हामी जीवनमा असफल पनि भएका छौँ र ती असफलताका पुराना घाउहरू सुकिसके जस्तो लाग्छ, थाकिसके जस्तो लाग्छ। तर जब हामी नयाँ केही गर्न खोज्छौँ, थाहा नपाइकन अचेतन बाटोबाट ती पुराना घाउहरू, पुराना असफलताका पीडाहरू र तिनका नराम्रा पाठहरूले हाम्रो मनलाई फेरि अचेत्न थाल्छन् र यसरी नयाँ केही गर्न नसक्ने बन्छौँ। यी पुराना घाउहरूलाई हामी के गर्ने? नयाँ जीवन निर्माण गर्नका लागि पुरानोबाट पूर्णतः मुक्त हुनुपर्छ। जब तपाईँ पुरानोबाट मुक्त हुनुहुन्छ, त्यतिखेर बल्ल तपाईँभित्र त्यो भावदशा बन्छ, तपाईँभित्र त्यो ऊर्जा पुरै ठिक ठाउँमा आउँछ जहाँबाट तपाईँ नयाँ केही गर्नुहोस्। हामी के गर्छौँ भने एउटा काम गऱ्यो असफल भएँ, अर्को काम गऱ्यो असफल भयो, कति ठाउँमा आफूले बोलेको पुगेन, कति ठाउँमा अरूले बोलेको पुगेन। यी सबै घटनाहरू, यिनका पीडाहरू छँदैछन्। फेरि हामी नयाँ केही गर्न खोज्छौँ। जबसम्म हामी पुरानोलाई साफ गर्दैनौँ, तबसम्म नयाँ केही बन्नेवाला छैन। जसरी नयाँ बिउ रोप्नुभन्दा पहिले त्यो खेतलाई सफा गरिन्छ, गोडमेल गरिन्छ, त्यसै गरी हाम्रो मनको खेतलाई पनि पुरै सफा गर्नुपर्छ ताकि मनको उर्वर भूमि प्रकट होस्। मनको उर्वर भूमि प्रकट होस्। यसका लागि के गर्ने त? कसरी हामी पुरानोबाट बाहिर निस्किने? तीनवटा तरिका तपाईँलाई बताउँछु म। अचूक विधिहरू बताउँछु। पहिलो, तपाईँ पुरानो कुरालाई स्वीकार गरिदिनुहोस्। म असफल भएको होइन, फलानुले यस्तो गर्यो, ढिस्कानले यस्तो गर्यो, अथवा चाहिँ यो कारणले म भएँ भन्ने जुन तपाईँका बाहिरका व्याख्याहरू छन्, ती बाहिरको व्याख्या ठिक छन्, तर म जे भएँ भनेर त्यसलाई पूर्ण रूपमा स्वीकार गरिदिनुहोस्। तपाईँको हृदयले त्यसलाई पुरै भित्र आत्मसात गरोस्, स्वीकार गरोस्। त्यस दिन तपाईँको हृदय त्यो पुरानो घाउसँग, पुरानो असफलतासँग पौठे जोडी खेल्न छोड्छ, त्यससँग घम्साघम्सी गर्न छोड्छ र सारा घाउहरू के हुन्? भित्रको अन्तर्द्वन्द्व हो, भित्रको विरोधाभास हो। नयाँ गर्न मन छ, पुरानोले तानिरहेको छ। त्यो तानिरहेको पुरानोलाई तपाईँले स्वीकार गरिदिनुहोस्। स्वीकार गर्ने बित्तिकै तपाईँको हृदय यति विराट हुन्छ कि ती घाउहरू सबै त्यो विराटतामा पग्लिएर सिद्धिन्छन्। यो त चिसो दाउरालाई घाममा सुकाए जस्तै, अथवा चिसो बिस्कुनलाई सुकाए जस्तै। जब तपाईँले चिसो बिस्कुनलाई घाममा सुकाउनुहुन्छ, त्यो पुरानो चिसो उडेर जान्छ र कहाँ गयो तपाईँलाई थाहा पनि हुँदैन। त्यसै गरी स्वीकारको घाममा तपाईँको हृदयको बिस्कुनलाई सुकाउनुहोस्। यो एउटा तरिका हो। यो 100% प्रभावकारी तरिका हो। तपाईँले अहिले यो गर्नुभयो, अहिले परिणाम आउँछ, अहिले तपाईँको हृदय साफ हुन्छ। पुरा हृदयले स्वीकार्नुहोस्, आधा होइन। त्यसलाई सफलता पनि नभन्नुहोस्, असफलता पनि नभन्नुहोस्, केही नभन्नुहोस्। जे भयो त्यसैलाई स्वीकार्नुहोस्। अरू कसैलाई दोष पनि नदिनुहोस्, आफू निराश भएको अनुभव पनि नगर्नुहोस्, अपराध बोध पनि नगर्नुहोस्। जस्ताको तस्तै स्वीकार दिनुहोस्। तपाईँ सुट्ट त्यो समस्याबाट बाहिर निस्किनुहुन्छ र तपाईँको हृदय पुरै साफ, पुरै पवित्र हुन्छ। पहिलो तरिका यो हो। दोस्रो तरिका के हो त? दोस्रो तरिका हो कि तपाईँ त्यो पुरानो घटना, त्यो घटनासँग सम्बन्धित व्यक्तिहरू, ती परिस्थितिहरू सबैलाई क्षमा गरिदिनुहोस्। स्वीकार, क्षमा।
भित्र हृदयबाट क्षमा गर्नुहोस्। र यी घाउहरू नि अरू कसैले तपाईँको हृदयमा हालिदिएको भए पनि यी घाउ तपाईँका हुन् र तपाईँले क्षमा गर्नुभयो भने मात्र यी घाउहरू भरिन थाल्छन् र तपाईँलाई नयाँ जीवन बाँच्न सजिलो बनाउँछ। पुराना घाउ बोकेर तपाईँ नयाँ जीवन बाँच्न सक्नुहुन्न। भारी बोकेर कोही सगरमाथा चढ्न सक्यो? सगरमाथाको शिखरमा पुग्ने बेलामा एडमन्ड हिलरी र तेन्जिङ नोर्गेले आफ्नो क्यामेरालाई पनि छोडिदिए, त्यागिदिए। यो भनिन्छ तपाईँभित्रको घाउ, तपाईँभित्रको असफलता यो के तपाईँको सम्पत्ति हो? क्यामेरा त उनीहरूको सम्पत्ति थियो, यो त विपत्ति हो, यो त सम्पत्ति होइन। यही त हो नि समस्या। त्यसलाई क्षमा गरिदिनुहोस्। भित्रको घाउलाई कसरी त्याग्नुहुन्छ तपाईँले? त्यो असफलता त तपाईँभित्र छ, त्यागेर त्यागिँदैन। त्यसलाई त्याग्ने अनौठो तरिका हो, वैज्ञानिक तरिका हो कि तपाईँ त्यसलाई क्षमा गरिदिनुहोस्, पुरा हृदयले क्षमा गर्नुहोस्। यो दोस्रो तरिका हो। आफ्नो मनमा कुनै कन्जुसाई नराखिकन क्षमा गर्नुहोस्। बार बार क्षमा गर्नुहोस्। एकपटक क्षमा गरेर तपाईँलाई पुग्दैन, किनभने तपाईँले त्यो घाउको पीडा बार बार अनुभव गर्नुभएको छ। धेरै गहिरो गएको छ तपाईँको घाउ। तपाईँको घाउ सतै छैन। कसैले मिठा कुरा गर्यो, दुईटा मिठा कुरा सुन्नुभयो, कसैको भाषण सुन्नुभयो, कसैको उक्साटमा लागेर केही गर्न थाल्नुभयो, त्यसले तपाईँको घाउ भरिने छैन। तपाईँ बार बार क्षमा गर्नुहोस् र निरन्तर गरेको गरे गर्नुहोस्। आफूलाई पनि क्षमा गर्नुहोस्, अरूलाई पनि क्षमा गर्नुहोस्। यो दोस्रो पाठ। तेस्रो पाठ सबैभन्दा अद्भुत पाठ हो कि तपाईँ ऊर्जा ध्यान प्रारम्भ गर्नुहोस्। तपाईँलाई एकपटक आफ्नो जीवन ऊर्जा अनुभवमा आयो भने नि त्यो जीवन ऊर्जाले तपाईँका पुराना सबै विकारहरूलाई जलाएर सफा गरिदिनेछ। यो तेस्रो विधि, ध्यानको विधि चाहिँ के हो भने नि तपाईँले सबै ती पात पतिङ्गरलाई एक ठाउँ पारेर जलाइदिनु भयो। अब पहिलो र दोस्रो चाहिँ घाममा भर पर्नुभयो। हुनसक्छ घाम कहिले लाग्लान् कहिले नलाग्ला, त्यो तपाईँको हातमा छैन। कहिलेकाहीँ बर्खायाम होला अथवा कहिलेकाहीँ धेरै दिनसम्म घाम अलि बलवान नहोलान्, सूर्यको तेज त्यति बलवान नहोला, पृथ्वीमा बादलले ढाकेको होला, चिसा दिनहरू होलान्, तपाईँको बिस्कुट नसुक्ला। तर ध्यानको अग्नि तपाईँ आफूले बाल्ने अग्नि हो। अब तपाईँ कसैमाथि भर पर्नु भएन। मनुष्य स्वतन्त्र छ मुक्त हुनका लागि। तपाईँ अहिले चाहनुभयो अहिले मुक्त हुन सक्नुहुन्छ। ध्यानको गहिराईमा जब तपाईँ जानुहुन्छ त्यहाँ तपाईँका भएका सबै विकारहरू जलेर सिद्धिनेछन्। वास्तवमा जल्नेछन् ती विकारहरू, तर तपाईँ विभूतिको रूपमा दल्नका लागि खरानी पनि भेट्नुहुने छैन, त्यसरी जल्नेछन्। तपाईँ खरानी पनि नराखिकन जलाउन मन छ, तपाईँलाई भस्म पनि नराखिकन जलाउन मन छ भने तपाईँ ध्यान प्रारम्भ गर्नुहोस्। ध्यानले दुईटा मुख्य काम गर्छ। पहिलो, तपाईँभित्र भएको सारा फोहोर मैलोलाई जलाइदिन्छ। के राम्रो के नराम्रो हेर्दैन, सबै फोहोर मैलालाई जलाइदिन्छ। दोस्रो, फोहोर मैला जलाउने मात्रै होइन, तपाईँभित्रको क्षमतालाई प्रकट गर्छ। अब तपाईँभित्रको बल अनुभव गर्नुभएको छ, तपाईँको पुरानो कुरा सबै जलेको छ, सबै जलेको छ र बल पनि छ भने तपाईँ नयाँ काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न विचार गर्नुहोस् त। जीवन बदल्ने तरिका यही हो। हामी जीवन बदल्न त लाग्छौँ, तर पुराना घाउहरू पुराना चोटहरूलाई मात्र मलमपट्टी गरेर छोडिदिन्छौँ, असो सान्त्वना पुरस्कार दिएर छोड्छौँ। ती घाउहरू त भित्र छँदैछन्, त्यहाँमाथि अत्तर इत्यादि छर्किने हामी काम गर्छौँ। अनि अलि दिनपछि ती पुराना घाउहरू आउन थाल्छन् अनि हामी भन्छौँ पहिले पनि असफल भएको थिएँ, फेरि पनि असफल हुन्छु। होइन, बाटो यो होइन। तपाईँ ऊर्जा ध्यान गर्नुहोस्, पुरै जलाउनुहोस्, दग्ध गरिदिनुहोस्। ज्ञानाग्नि दग्ध कर्माणाम तमाहु पण्डितम बुधाः। भगवद् गीता भन्छ पण्डित त्यो हो र
बोधमा उपलब्ध व्यक्ति त्यो हो जसको ज्ञानको अग्निले उसका सारा कर्मबन्धनहरू जलेर सकिए। कर्मबन्धन भनेको के हो? यिनै गाँठाहरू त हुन् नि। म सक्दिनँ, मैले गरेर कहाँ हुन्छ र, म ठुलो मान्छे होइन, म सफल हुने मान्छे होइन, मेरो ऊर्जा छैन, म बार बार असफल भएको हुँ, मलाई भाग्यले हेपेको हो, मेरा ग्रह नक्षत्रहरू ठिक ठाउँमा छैनन्, मलाई सबैले हेप्छन्, म लायक मान्छे होइन। यी प्रकारका सोच सबै कर्मबन्धन हुन्। यी गाँठागुठीहरू हुन् यिनीहरू एनर्जी ब्लक्सहरू हुन्। त्यस कारणले ऊर्जा ध्यानले, एनर्जी मेडिटेसनले तपाईँका एनर्जी ब्लक्सहरू खोल्नेछन्। जीवन विज्ञानमा जुन ध्यान हामी गर्छौँ, यो ध्यान अत्यन्तै विपुलतम छ, अनौठो छ। यसले तपाईँभित्र पुरै जलाएर साफ गरिदिन्छ र तपाईँको क्षमतालाई जस्ताको तस्तै प्रकट गरिदिन्छ। अब तपाईँ पुरानो घाउबाट मुक्त हुनुभयो र आफ्नो पुरै बल, पुरै क्षमतालाई अनुभव गर्नुभयो। ल भन्नुहोस् त, तपाईँलाई अघि बढ्नबाट, तपाईँलाई नयाँ काम गर्नबाट, तपाईँलाई नयाँ जीवन निर्माण गर्नबाट कसले रोक्न सक्छ? सारा कर्मबन्धन तपाईँले जलाएर बिल्कुल साफ गरिदिनु भयो। कोरा कागज झैँ खन्जोत पारेर ठिक पारिएको मलिलो माटो झैँ बन्नुभयो तपाईँ। अब तपाईँ जे गर्नुहुन्छ त्यसमा सफल हुनुहुन्छ। यी तीनवटा विधि, यी तीनवटालाई प्रयोग गर्नुहोस्, एउटा नरोज्नुहोस्। किनभने कुन बेला कुन विधिले तपाईँलाई काम गर्छ तपाईँलाई थाहा हुँदैन। यी तीनटै विधिलाई बार बार प्रयोग गर्नुहोस् र जीवनमा चम्किनुहोस्।